जिल्ला ट्राफिक प्रहरीकारले बर्दिवास महोत्तरीले सडक दुर्घटना न्यूनीकरणको लागि यो स्पिड मापन यन्त्रबाट सवारी साधन चेक जाँच सुरु गरेको छ। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जनचासोमा। चिन्ता चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा, दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँहरूको रहन्छ। आज हामी यतिखेर महोत्तरीको बर्दिवास स्थित यो बिपी राजमार्गमा छौँ, जहाँ ट्राफिक प्रहरीले यो सडकमा गुड्ने सवारी साधनको स्पिड मापन गरिरहेको छ। यो सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि ट्राफिक प्रहरीले महोत्तरीमा यो नयाँ चेक जाँचको सिस्टम ल्याएको छ, जसअनुसार आजैबाट यो स्पिड नियन्त्रण उपकरण जडान गरेर ट्राफिक प्रहरीले यो दुर्घटना न्यूनीकरणका अभियानहरू थालिरहेका छन्। धेरै पहिलादेखि यो सडकमा स्पिड बढ्यो भनेर न्यूनीकरण गर्नका लागि धेरै गुनासाहरू आएका थिए। त्यसपछि जिल्ला ट्राफिक प्रहरीकारले बर्दिवास महोत्तरीले आजैबाट यो राडर गन भन्ने उपकरण प्रयोग गरेर स्पिड मापनका यो उपकरणहरू सुरु गरेको छ। स्पिड मापनका कामहरू आजबाट सुरु गरेको छ। बढी स्पिडमा कुद्ने अब सवारी साधनहरू कारवाहीमा पर्नेछन्, यो नौलो जानकारी तपाईँहरूलाई पस्किँदैछु। स्पिड हेर्नुहोस्, 41, 40 कुदिराखेको छ। यसको बारेमा जानकारी दिनको लागि हाम्रो साथमा हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरीकारले बर्दिवास महोत्तरीका इन्सपेक्टर प्रकाश बहादुर सिंह। उहाँसँग हामी यो उपकरणको बारेमा जानकारी गराउँछौँ। यो प्रयोगले अब दुर्घटना न्यूनीकरण गर्न कतिको सहज होला, यात्रा कतिको सुरक्षित होला, यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रम जनचासोमा। धन्यवाद। अनि भर्खरै तपाईँहरूले जुन यो प्रयोगमा ल्याउनु भएको छ स्पिड नियन्त्रण गर्ने उपकरण, यसले चाहिँ अब के काम गर्नेछन् सडक सुरक्षामा? यसले दुर्घटना न्यूनीकरणमा निकै नै ठुलो सहयोग गर्ने गर्छ, किनकि हाइवेमा कति स्पिड पर आवर कति स्पिडमा चाहिँ गाडी सवारी साधन कुद्नुपर्छ भन्ने कुराहरू चालकहरूलाई सामान्यतया जानकारी नै हुन्छ। जस्तै 60 किलोमिटर पर आवर हाइवेमा कुद्छ भने शाखा मार्गहरूमा कुद्नुपर्ने हुन्छ, जसको लागि कम स्पिडमा कुदायो भने सवारी साधनहरू, जसले गर्दा सहजै रूपमा चाहिँ नि सुरक्षित साथ चाहिँ नि त्यो सवारी आवागमन हुने भयो। भनिदिनुहोस् प्रकाशजी, अब जुन अघि जुन भन्नुभयो कि 60 को स्पिडसम्म गाडी कुदाउँदाखेरि चाहिँ दुर्घटना हुने चान्स कम रहन्छन्, सुरक्षित यात्रा मानिन्छन्, अहिले जुन दुर्घटनाहरू भइराखेको छ हामीले देखिराखेका छौँ, यो खासमा स्पिडकै कारणले भइरहेको हो? बढी मात्रामा स्पिडकै कारण र चालकै लापरवाहीकै कारणले गर्दाखेरि सवारी अनियन्त्रित भई सडकबाट जाने दुर्घटना हुने प्रबल सम्भावना बढी नै देखिएको छ, र हाम्रो डाटाले पनि त्यही भनेको छ। 60 भन्दा अब बढी स्पिडमा कुदाउने सवारी साधनका चालकहरूलाई कारवाही हुनेछ? अब आगामी दिनमा हामी आजैदेखि यो अभियान सञ्चालन गरेका छौँ, र अब चाहिँ अहिले हामीले कारवाहीको दायरामा पक्कै पनि ल्याउँछौँ। अब के कारवाही हुन्छ 60 भन्दा माथि कुदाउनेलाई? अब हामीलाई जुन प्रचलित सवारी ऐनले जुन मापदण्ड अनुसारको चाहिँ जरिमाना गर्ने भनेर तोकेको छ, त्यही अनुसार हामीले चाहिँ कानुनी दायरामा कारवाहीको दायरामा ल्याउँछौँ। कतिदेखि कतिसम्म जरिमाना हो? हामीले चाहिँ ट्राफिक प्रहरी गर्ने भनेको 500 देखि 1500 हो, चाहिँ पटक पटक पनि सचेत र चाहिने कारवाही गर्दा गर्दै पनि अझ चाहिने बारम्बार दोहोरियामा हामीले यातायातकै उसमा पनि हामीले पठाउने गर्नेछ यातायात कार्यालय। अब कसैले धेरै स्पिडमा एकचोटि गाडी गुडायो अनि त्यो रेकर्ड चाहिँ कसरी राख्नुहुन्छ तपाईँहरू? हामीले रेकर्ड राख्छौँ, हाम्रो रेकर्ड अपडेट गरेर राख्छौँ, र हाम्रो यो मिसिनबाट पनि प्रिन्ट आउट हुन्छ र त्यसबाट पनि झल्किन्छ कि त्यो गाडीको यति यो मितिमा यति समयमा यो ठाउँमा यति स्पिडमा थियो भन्ने कुराहरू त्यो प्रिन्ट आउट हुन्छ। जस्तै आज एउटा सवारी साधनलाई चेक जाँच गर्नुभयो, स्पिड मापन गर्नुभयो, अर्को दिन फेरि त्यही सवारी साधन चाहिँ चेक जाँचमा पऱ्यो भने त्यो आफसे आफ देखिन्छ पुरानो रेकर्ड? बिल्कुलै देखिन्छ, राख्छौँ, त्यो रेकर्ड मेन्टेन गर्छौँ हामी। खासमा महोत्तरीमा अहिले चाहिँ तपाईँको लागु औषध दुर्व्यसनीहरूको एउटा जुन चहल पहल बढ्दो छ, र त्यसका कारणले उनीहरू चाहिँ खाएर सडकमा सवारी साधन कुदाउने, एक्सिडेन्ट हुने ठुलो गुनासो आएको छ, यसलाई अब कसरी तपाईँहरूले समाधानतिर लानुहुन्छ? यसलाई अब पहिलो त हाम्रो चेक जाँच नै हो, चेक जाँच गर्दै हामीले अब उनीहरूलाई चाहिँ ठाउँ ठाउँमा, हामी सधैँभरि एकै ठाउँमा मात्रै चेक जाँच गर्दैनौँ,
ठाउँ लोकेसन चेन्ज गरेर चेक जाँच गर्छौँ र सम्भावित जुन त्यो लागु औषधमा संलग्न जो सवारी चलाएर चाहिँ उहाँहरू चाहिँ आवागमन गर्नुहुन्छ त्यो ठाउँको पहिचान गरेर उहाँहरूलाई चेक जाँचको दायरामा ल्याउँछौँ र त्यसपछि हामीहरूले रेकर्ड राख्छौँ र सम्बन्धित निकायमा हामीले चाहिँ नि कारवाहीको लागि चाहिँ पठाउँछौँ। महत्त्वको कुरा गर्ने हो भने कतिदेखि कतिसम्मका धेरै स्पिडमा सवारी साधन कुदेको अवस्था छ अहिले? अब यो अहिले यो सवारी साधन बढी स्पिडमा चलाउने भनेको तपाईँको सानो सवारी साधनहरू जस्तै बाइकहरू भयो, कारहरू, पिकअपहरू, अनि गएर यो माइक्रो यात्रुवाहक माइक्रो बसहरू भयो, यस्तो सवारी साधनहरू र अनि यो टिप्परहरू र यदा कदा बसहरू पनि चलाएको पाइन्छ। स्पिड कन्ट्रोल हुन नसकेर दुर्घटना भएको पाइएको छ। त्यस्तोको लागि हामीले चाहिँ अब यो कारवाहीको दायरा ल्याउँछौँ र सायद दुर्घटना न्यूनीकरणमा यसले ठुलो प्रभाव पार्नेछ। हस्, जिल्ला ट्राफिक प्रहरी कार्यालय बर्दिवास महत्तरीले सडक दुर्घटना न्यूनीकरणको लागि यो स्पिड मापन यन्त्रबाट सवारी साधन चेक जाँच सुरु गरेको छ। यो बिपी राजमार्ग हो, बर्दिवासबाट सिन्धुली जाने सडक जहाँ प्रहरीले चेक जाँच गरिरहेको छ। यो आउँदै गरेको ट्रकको यो स्पिड मापन हो।